भगवान कृष्ण प्रकटित हुनुभयो, सारा ब्रज वैकुंठ बन्यो, आनंद वर्षियो। जब वृंदावन में उत्सव मनाइदै थियो, सबै त हाँसिरहेका थिए, तर चन्द्रमा रोएछन्, धुरु धुरु रोएछन् आकाशमा। दिन यति लामो बन्यो कि सूर्य भगवान ठप्प रोकिनु भएछ कि। ब्रजको त्यो उत्सव देखेर, भगवान कृष्णको जन्मोत्सव देखेर सूर्यनारायण जहाँको त्यहीँ खडा भएछन्, रातै परेन। चन्द्रमाले भन्छन्, यसो रात परे त मैले पनि यसो गरेर हेर्थेँ नि, भगवानको दर्शन गर्थेँ। यी सूर्य हिँड्दै हिँड्दैनन्, बडा दुःख दिए, एक महिनाको दिन बन्यो, उत्सव मनाएका मनाइन्छन्, रातै पर्दैन भनेर चन्द्रमाले गुनासो गरेछन्। भगवान्ले भन्नुभयो, म के गरौँ अब, म बच्चा भएर आएको छु यहाँ, मैले आदेश पनि दिन मिल्दैन। चन्द्रमा, नरौ नरौ, तिमी नरौ, बरु तिम्रो नाममा म मेरो नाम पनि थपिदिन्छु, अथवा तिम्रो नामसँगै मेरो पनि नाम, अथवा मेरो नामको पछाडि तिमीलाई म सधैँ राखिरहन्छु। त्यसैले भगवान् नाम के छ? कृष्ण चन्द्र। बोल कृष्णचन्द्र भगवानको। भगवान्ले भन्नुभयो, अरू त म केही गर्न सक्दिनँ, मेरो नामसँगै तिमीलाई जोडेर राखिरहन्छु, यसमै सन्तुष्टि पाएँ। अनि जब अर्को पटक भगवान राम आउँदाखेरि दिन लामो भएको थियो अरे, भगवान कृष्ण जन्मिँदाखेरि चाहिँ रात लामो भएको रहेछ, यहाँ कम्पिटिसन चलिरहेछ कि। अब दिनमा उत्सव भयो, दिनभरि सूर्य भगवान हिँड्दै हिँड्दैनन्, जब रातमा भगवान जन्मिनुहुन्छ, रातभरि रात यति लामो हुन्छ कि, रात यति लामो हुन्छ कि त्यो रात चन्द्रमा हिँड्नै खोज्दैनन्। भगवान राम प्रकटित हुँदाखेरि मास दिवस कर दिवस भर्मन जानेको। गोस्वामी तुलसीदासजी महाराजले भन्नुहुन्छ, यति लामोसम्म उत्सव भयो, एक महिनाको दिन बन्यो, भगवान कृष्णको पालामा पनि यस्तै छ। र नन्द बाबाले यति दान गर्नुभयो, यति दान गर्नुभयो र के भन्नुहुन्छ, अनेन प्रियताम विष्णुस तेन तान्मे सुते शिवम। मैले जुन दान गर्दैछु, यो दानको पुण्यले भगवान नारायण विष्णु खुसी हुनुहोस् र त्यसको बदलाको रूपमा मेरो कृष्णको कन्हैयाको उमेर लामो होस्, उसलाई सद्भाग्य प्राप्त भइरहोस्। बच्चा घरमा जन्मिएपछि दान दिने प्रचलन छ नि त, त्यो दान दिने बेलामा के भन्ने रे भन्दा, यो दानले भगवान खुसी भएर हाम्रा सन्तानलाई, मेरो छोरालाई छोरीलाई खुब लामो आयु सद्बुद्धि प्रदान गरून्, यस्तो भाव राख्नुपर्छ। योग मायाले कंसको शिरमा पद प्रहार गरेर आकाशमा गइन्, अष्टभुजा भइन् र भनिन्, तँलाई मार्ने ब्रजमा पैदा भइसकेका छ, अरे दुष्ट, मलाई मारेर के पाउँछस् तैँले? कंसले अब ब्रजमा जति पनि बच्चाहरू पैदा भएका छन् आठ नौ दिनभित्रमा, ती सबै बच्चालाई मार्नको लागि एउटा षड्यन्त्र गरे। यदि मलाई मार्ने बच्चा ब्रजमा जन्मिएको छ भने, यो आठ दस दिनभित्रमा जति पनि बच्चा पैदा भएका छन् सबलाई मारिदिनु। अब त्यो सन्देश लिएर एउटा दूत मथुराबाट गोकुल आउँछ, एउटा गजब प्रसङ्ग छ। रात्रि त्यो पनि वसुदेवजी महाराजले एउटा दूतलाई पठाउनुहुन्छ, जाऊ बाबु घर सुनाऊ कसरी हुन्छ कृष्णलाई बचाउनको लागि उद्यत गर्नु भनेर दूतलाई पठायो। त दूत रात्रि पख यमुना तरेर गोकुलमा आयो, तर गोकुलमा आउने बित्तिकै के देख्छ, गोकुल आउने बित्तिकै के देख्छन् त भन्दा, गोकुल त पुरै वैकुण्ठमय बनेको छ। आहा, यस्ता सुन्दर तोरणहरू, पुरै स्वर्ण चाँदी आभूषणले भरिएका भवनहरू, चमचम चमचम चम टल्किएको छ पुरै नगर। उसलाई विस्मृत भएछ, म कतै भुलेर कतै अन्त पुगेँ कि भन्ने लागेछ कि, कतैमा वैकुण्ठतिर आएँ कि,
गोकुल त यस्तो थिएन, भगवानको आगमन पछि गोकुल यति पावन यति सुन्दर यति ज्वाज्वल्यमान बनेको छ कि त्यो दूतले गोकुल पुग्दाखेरि पनि म बिर्सेँ अन्तै आएँ कि भन्ने लाग्छ उसलाई, पुरै नगर सजायमान भएको छ, देवी देवताहरू सब त्यहीँ प्रकट भएका छन्, इन्द्र कुबेर वरुण देवताहरू सब बच्चा भएर आएका छन् आखिर त्यहाँ, साक्षात श्री लक्ष्मी त्यहाँ प्रकटित भएकी छन्। त्यो दूतले मनै मन सोच्छ आएको त थिएँ म गोकुलमा तर अन्तै गएँ कि भन्छ, यसो हेर्छ पछि गएर जब त्यहाँको भव्यता दिव्यता देख्छ दङ्ग पर्छ। त्यसपछि सन्देश लिएर नन्द बाबालाई त्यो दूतले दिन्छ, कंसले यस्तो निर्णय गरेको छ, बच्चाहरूलाई मार्ने षड्यन्त्र गरेको छ, कसरी हुन्छ, कंसलाई फकाएर राख्नु है, जति पनि कर तिर्नु छ सब तिर्दिहाल्नु ताकि ऊ यता नआओस्। त्यसपछि अर्को दिन नन्द बाबा कर तिर्नको लागि स्वर्ण चाँदीहरू घिउहरू होइन रत्नहरू लिएर जानुहुन्छ मथुरा। त्यहाँ गएपछि नन्द बाबा र वसुदेवजीको भेट हुन्छ, वार्ता पनि हुन्छ। नन्द बाबाले वसुदेवलाई भन्नुहुन्छ, बाबा ओहो वसुदेवजी हजुरको त बर्बाद भयो है, सबै बच्चा मारिदियो कंसले, एका वशिष्ठा बरजा कन्या साथ सापे दिवम गत, एउटी अन्तिममा छोरी भागी रहेछन् हजुर कि है, ती छोरी पनि आकाशमा गएछन्, ओहो कस्तो दुःखद कुरा भयो, यो कंस साह्रै पापिष्ट भयो, के गर्ने, भगवान्ले अवतार लिएर आयो हुन्थ्यो भनेर एक आपसमा कुरा गर्छ। वसुदेवजीले मनै मन भन्नुहुन्छ, अब कसरी भनौँ, मेरै छोरो हो त्यो भनेर, मैले आफै लगाएर छोड्या हो तिम्रो घरमा भन्न त भएन, अँ त नै यस्तै भयो, अब तिम्रो छोरो पनि त मेरो छोरो जस्तै हो नि भन्नुभएछ, मेरै छोरो हो त्यो भन्न त भएन, रातौँ रात लगाएर छोडेर आएका छन्। नन्द बाबा तिम्रो घरमा जुन छोरो छ नि त्यो छोरो पनि त मेरो जस्तै त हो, अब तिम्रै छोराको मुख हेरेर जीवन बाँचौँला नि त राम्रोसँग संरक्षण गर्नु पाल्नु हुर्क्याउनु भनेर भन्नुहुन्छ। नन्द बाबालाई वसुदेवजीले भन्नुहुन्छ, यस्तो यस्तो दुष्षड्यन्त्र भइरहेको छ, पुतनाले बच्चा मार्दै मार्दै हिँडिरहेकी छ, त्यसैले आफ्नो बच्चालाई खुब संरक्षण गर्नु। त्यसपछि षष्ठी देवीको पूजन आदिको प्रसङ्ग आउँछ, विशेष गरेर भागवत भन्दा पनि इतर ग्रन्थहरूमा गर्ग संहिता र अन्य पुराणमा यो प्रसङ्ग आउँछ, भगवानको षष्ठी पूजा आदि र व्रजका व्रजवधुटीहरू व्रजगोपिनीहरू आउँछन्, भगवानलाई आशीर्वाद दिन्छन्। नबोलाइकन हामी भन्छौँ नि, हामी बोलाएपछि मात्र जानुपर्छ भन्छौँ, तर त्यहाँ भगवानको जहाँ दर्शन प्राप्त हुन्छ त्यहाँ नबोलाए पनि जानुपर्छ, नआइज भने भने पनि जानुपर्छ अरे। त सारा ब्रजमण्डलका गोपीहरू ब्रजवधुटीहरू सब गए आशीर्वाद दिनको लागि, निम्तो नपाइकन पनि गए। सबैले भन्नुहोस् राधे राधे। कतिपय मान्छेले कथा पुराण त लगाइरहेछ, हामीलाई निम्तो छैन क्यारे, हामी के जानु भन्ने हुन्छ नि त, निम्तै गरेका छैनन् ईश्वर कृष्णले भनेकै छैनन् के जानु। जहाँ कथा हुन्छ, जहाँ पुराण हुन्छ, जहाँ यज्ञ हुन्छ, त्यहाँ त नबोलाइकन गयो भने त राम्रो, बोलाएर गइयो भने अलिकति पुण्य जस्तो बोलायो उसलाई प्राप्त हुन्छ कि। सबैले भन्नुहोस् राधे राधे। त यहाँ लेखिएको छ, ब्रजका सबै ब्रज स्त्रीहरू ब्रजवधुटीहरू नबोलाइकन गए। मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ, सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।